आदरणीय दर्शकवृन्द नमस्कार. विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन. म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई. आजको हाम्रो कार्यक्रम विशेष एपिसोड रहनेछ, कारण हामीले महाभूकम्पले गर्दा फेरि बालबालिकाहरूको क्षेत्रमा विभिन्न स्थानमा परेको असर सम्बन्धी गत साता प्रस्तुत गरेका थियौँ. यसपालिको एपिसोडमा हामी बालबालिकाहरूकै विभिन्न क्षेत्रहरू, स्वास्थ्य, शिक्षा, सुरक्षादेखि लिएर मनोविज्ञानका विभिन्न ठाउँहरूमा हामीले विज्ञहरूसँग के कस्ता कुराहरू गर्यौँ प्रस्तुत गर्नेछौँ आजको कार्यक्रममा. त्यसैले आजको हाम्रो कार्यक्रम यसै सेरो फेरोमा रहनेछ. बाल मनोविज्ञान आज भोलि यो शब्द एकाएक चर्चाको चुलीमा छ. यसरी चर्चाको अवसर चाहिँ गत वैशाख 12 गते आएको ठूलो भूकम्पले सृजना गरिदिएको हो. यी दृश्यहरू यही सन्दर्भमा समेटेर गरिएका गतिविधि हुन् बाल मनोविज्ञानको नाममा. यतिखेर सिङ्गो देशका सबै बाल बालिका भूकम्पबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्. कतिपय आफैले भोगे, आफै घाइते भए, आफन्त घर सबै थोक गुमाई विस्थापित भए. धेरै जसो खान, लाउन, खेल्न नपाई विद्यालय समेत फत्किएर पढ्न पाइरहेका छैनन्. कतिपय यी सबै सुनेरै आत्तिएका छन्. त्यसमाथि आफू बसेको ठाउँ मात्र होइन, सिङ्गो देश नै उच्च भूकम्पीय जोखिममय क्षेत्रमा पर्दछ भन्ने विज्ञान सम्मत वास्तविकता बुझेर सबै जसो भने झन् त्रसित छन्. क्लासेसहरू रेगुलरली चल्यो क्यारे होइन, कन्सन्ट्रेसन अलिक पढाइ यसरी नै भइरहेको जस्तो लाग्छ कि अझै अलिकति केही अरू समय केही खाली गर्नुपर्थ्यो कि जस्तो लाग्छ. कन्सन्ट्रेसन त्यति गइरहेको छ होइन, अझै अब अझै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गराइदियो हुन्थ्यो भन्ने लाग्छ. टिचरहरूले पनि अब राम्रोसँग ध्यान जाँदैन टिचरहरूले पढाउँदाखेरि पनि. हजुर, अहिले त्यस्तो साथीहरूको अहिले त्यस्तो खालको माइन्डहरू एकदम पहिला जस्तो नर्मल त भइसकेकै छैन, तर हल्का फुल्का नर्मल जस्तो जस्तै बानी बेहोराहरू भइसकेको छ. यस्तो अवस्थामा बाल बालिका मानसिक रूपले कमजोर हुनु कुनै अस्वाभाविक होइन. बाल मस्तिष्क स्वाभाविक रूपमा कमजोर नै हुन्छ, तर पनि भूकम्प आउन भन्दा अगाडिसम्मको पूर्व अवस्थामा ल्याउन अनेक थरी उपायहरू अवलम्बन गरिनुपर्दछ उनीहरूकै विचार, इच्छा र भावनासँग मेल खाने गरी, र उनीहरूलाई प्रेरणादायी सृजनात्मक कार्यको सुरुवात गराउनु पर्दछ. यी गतिविधिहरू भूकम्प आएपछिको तत्कालीन अवस्थामा विचलित बालबालिकालाई भूकम्पको भय हटाउनका लागि गरिएको हो. परिणाम धेर थोर सकारात्मक छ, तर यति मात्र चाहिँ पर्याप्त भने होइन. अहिले बालबालिकाहरूको मनोविज्ञानमा होइन, उनीहरूको साइकोलोजीमा अहिले भूकम्पले पारेको जुन नकारात्मक असरको बारेमा हामी यति कुराहरू गरिरहेका छौँ होइन, तर अब अहिले अवस्था भनेको अलिकति रिबिल्ड हुने, अलि पोजिटिभ तरिकाहरूमा गएर नर्मल हुनेछ होइन. यस्तोमा यहाँले के सुझाव दिनुहुन्छ, यहाँको एक्सपिरियन्सले होइन बालबालिकाहरूलाई यति नै छिटो नर्मल तरिकामा लान सकिन्छ सकिँदैन, हामीलाई अलिकति केही बताइदिनुहोस्. कस्तो छ भने अब यो चाहिँ नि केटाकेटीको स्वभावमा भर पर्दछ. जस्तै कोही बच्चाहरू चाहिँ नि छिट्टै घुलमिल गर्न सकिहाल्छन्, उनीहरूको बाई बर्थ नै त्यस्तो एउटा सहने क्षमता, टलरेट गर्ने क्षमता लिएर आएको हुन्छ, र उनीहरूलाई त्यो त्यो जुन अस्वाभाविक परिस्थिति थियो त्यो परिस्थितिसित जुझ्न सक्छन् र त्यही अनुसार उनीहरूले आफूलाई पनि व्यवस्था गर्न सक्छन्। तर केही केटाकेटीहरू जो जसलाई एकदमै धेरै चाहिने त्यो तनावग्रस्त स्थिति भोगेका छन्, देखेका छन्, घरमा अभिभावकहरूले पनि धेरै दुःख व्यथा पोखिराखेको अवस्था छ,
धेरै अभाव हैन अथवा स्कुल विद्यालय जाँदाखेरि पनि उनीहरूले सोचे जस्तो वातावरण नपाउने साथ सहयोग नपाउने त्यस्तो स्थिति भएको र आफै पनि संवेदनशील स्वभाव गरेको केटाकेटीहरूलाई चाहिँ अहिले पक्कै पनि गाह्रो छ र उनीहरूलाई त्यो यो अहिलेको परिस्थितिमा सामान्य स्थितिमा आउनलाई निकै गाह्रो पर्दछ अब यो बेलामा चाहिँ नि के गर्नुपर्छ भने जस्तै अहिले पनि कतिपय विद्यालयमा केटाकेटी गएपछि महिनौ दिन हुनलाई अहिले त होइन तर सहज किसिमले अन्तर्क्रिया गर्दैनन् अथवा स्वाभाविक रूपले उनीहरूको पठन पाठन केटाकेटी आफ्नो साथीभाइसित घुलमिल गर्दैन अझ पनि एक्लो बसिरहन्छ चिन्ता लिन्छ सानसानो कुरा पनि रुने होइन त्यसै रोइदिन्छ बिना कारण नै रोइदिन्छ अनि टिचरहरूको टिचरहरूलाई पनि साथ नदिने सहयोग नदिने त्यस्तो व्यवहारहरू देखियो भनेर धेरै बच्चाहरूको चाहिँ कम्प्लेन आएको छ र यो स्थितिमा चाहिँ नि के देखिन्छ त भने हाम्रो एउटा आँखाले नजरले चाहिँ नि सबैलाई समान उसले हेर्नु हुँदैन दृष्टिकोणले हेर्नु हुँदैन किनभने हरेक व्यक्ति एकअर्कोसित भिन्न हुन्छ भिन्न हुँदाखेरि उसको सोच उसले आफ्नो एउटा चित्रण गर्ने हुन्छ नि है चित्रण गर्ने अनि दृष्टिकोण र उसले व्याख्या गर्ने फरक हुन्छ एउटै घरको बच्चामा पनि यो भिन्नता विभिन्नता हुन्छ जसले गर्दाखेरि जसले सहज रूपले हेरेको छ उसले चित्रण त्यसलाई सामान्य बनाएको छ उसले सहज किसिमले चाहिँ व्याख्या गर्छ उसले केही पनि असर गर्दैन अर्को बच्चाले चाहिँ के गर्छ त्यसलाई एकदम गम्भीर डराएर तर्सेर चिन्तित भएर त्यो लिइरहेको हुन्छ अनि उसको अन्तर्क्रिया पनि त्यस्तै किसिमको हुन्छ त्यसले गर्दाखेरि अब अहिले मैले देखेको अभिभावक र शिक्षक विद्यालय दुईवटा चाहिने यस्तो व्यवहार बच्चाले देखाउने व्यवहारप्रति अलिकति सचेत भएर कसरी नर्मलाइज गर्नेतिर भन्ने त्यो टेक्निकहरू जान्नु जरुरी छ भूकम्प पृथ्वीको गर्भगृहमा विविध कारणले विचलन भई उत्पन्न हुने एक प्राकृतिक कम्पन हो जुन कम्पनले कमजोर मानवीय संरचना ध्वस्त पार्दछ र भित्र्याउँदछ भयानक त्रासदी र विपत्ति अति प्रभावित 14 जिल्ला मध्ये कतिपय जिल्लाका विद्यालय भवन पूर्ण ध्वस्त भएका छन् कतिपय आंशिक पठन पाठन गराउने नसक्ने गरी करिब 10 लाख भन्दा बढी बाल बालिका विद्यालय जान नसकिरहेको अनुमान छ भवन भत्किएर डर लागेर कोही अभिभावक गुमाएका कारण एक्लो भएर त्यसरी नै अभिभावकहरू पनि विचल्लीमा परि रणभुल्लमा परेका छन् एकदम रमाइलो लागिरहेको छ एक महिना पछाडि आउनु पाएको बेलामा एकदम इन्भाइरोमेन्टै चेन्ज भएको जस्तो लागिरहेको छ साथीहरूसँग भेट भइरहेछ त्यति बेला के गरिरहेको थियो कसो एक्सपिरियन्स छ त्यो सब कुरा सोध्न पाएको छ त्यही भएर एकदम खुसी लागिरहेछ अस्थायी रूपमा विद्यालय सञ्चालन हुन थाले पनि आफ्ना नानीहरूलाई पढाउन आनाकानी गरिरहेका छन् आतंकित भएर शैक्षिक क्षेत्रको कहाली लाग्दो यो अवस्थालाई पूर्व अवस्थामा ल्याउन तत्काल विद्यालय सञ्चालन गर्ने सरकारी नीति सराहनीय भए पनि परिस्थिति भने जसो अनुकूल छैन अन्योलता छ शिक्षा नै सर्वोपरि ज्ञानको स्रोत हो भन्ने जान्दा जान्दै पनि सही शिक्षा अभावकै कारण बाल बालिका पनि अन्योलमा छन् भन्दा अत्युक्ति नहोला भूकम्पकै कुरा गर्ने हो भने आधिकारिक रूपमा भूकम्प के हो यसले कस्तो प्रभाव पार्दछ कसरी सुरक्षित हुन सकिन्छ भन्ने उपाय यदा कदा बाहेक कहिले दिएन जबकि नेपाल उच्च भूकम्पीय जोखिमको क्षेत्रमा पर्दछ भन्ने वैज्ञानिक आधार थियो गर्मी तथा बर्खायाम स्वास्थ्य सम्बन्धी समस्या सृजनाका लागि अनुकूल मानिन्छ यही मौसममा धेरै जसो महामारी जन्य रोगको प्रकोप देखा पर्ने गरेको छ हाम्रो देशमा यतिखेर प्रचण्ड गर्मी छ मनसुन कमजोर छ त्यसमाथि गत वैशाख 12 र 29 गते आएको ठूलो भूकम्पले झनै समस्या थपिदिएको छ
एक पछि अर्को दुःखको श्रृङ्खला भित्र्याउने भूकम्पको चरित्रले अहिले मानवीय स्वास्थ्यमा गम्भीर असर पार्ने अत्याधिक सम्भावना बढेर गएको छ। एक त भूकम्पमा पनि कति त्यसै अङ्गभङ्ग भएको अवस्था छ, उसमाथि विस्थापित भई खुल्ला आकाशमुनि ओत लागि दिनरात बिताउनु परेको छ। खाने अन्नको कतै अभाव त्यसमाथि सामूहिक साँगुरो बसाइमा, न त सरसफाइको उचित प्रबन्ध नै छ, न त पिउन योग्य पानी नै पर्याप्त मात्रामा। त्यसै गरी राहतमा आएका खाद्य सामग्री खान योग्य छ कि छैन पीडितले बुझ्ने स्थिति छैन, अभावे अभावको सामना गर्नु परेकोले। भूकम्प गए पश्चात तपाईँ बाहिर बस्नुभयो कि भएन पालमा? हजुर, बसेको। कति कति समयसम्म बस्नुभयो? हजुर, म 5-6 दिन बसेँ। अनि त्यसपछि? त्यसपछि त्यहाँ पनि त्यहाँ धेरै मान्छेहरू बस्नुभएको थियो। अर्को ठाउँमा सरेको? हजुर, सर्दै सर्दै गयौँ। सर्दै विभिन्न ठाउँमा सर्दै सर्दै जानु? हजुर, यता त हेर्नको लागि पनि, प्लस मान्छेहरू अहिले धेरै नै अहिले पनि त्रासित हुनुहुन्छ र उहाँहरू अहिले पनि कतिपय मानिसहरू चाहिँ पालमै बसिरहनु भएको छ। पालमा बस्दाखेरि कतिचोटि पानी पर्छ, कतिचोटि हावाहुरी आउँछ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई धेरै नै पीडा हुन्छ होइन। बढी जस्तो चाहिँ बालबालिका वृद्धहरूलाई गाह्रो हुन्छ, किन भन्दाखेरि बालबालिका धेरै अब आए बित्तिकै दौड्न पनि सक्दैन, प्लस वृद्धहरू पनि अब राम्ररी उहाँहरू पनि दौडिन सक्नुहुन्न, अब खानपिनमा समस्या हुन्छ, अब स्वास्थ्यमा जस्तै अब भने बित्तिकै उनीहरूले उपचार पनि पाउँदैन। जस्तै अहिले अब डक्टरहरू भयो, हरेक गाउँमा यताउता गरेर व्यस्त छ, यस कारणले हरेक कुराको लागि चाहिँ कठिनाइ भइरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य सम्बन्धी समस्याबाट प्रभावित हुने भनेका बढी जसो बालबालिका नै हुन्। भूकम्पले कमजोर बनाइदिएको मनस्थितिमा स्वास्थ्यमा ख्याल राख्ने न त हेक्का नै छ, न त रोगबाट बच्ने अरू उपाय नै। उसै त बालापन त्यसमाथि भूकम्पले थपिदिएको पीडाले केही सोच्न र गर्न सक्ने अवस्थामा पुगेका यी बालबालिकालाई रोगको प्रकोपबाट बचाउन यतिखेर हर सम्भव उपाय अवलम्बन गरिनुपर्दछ। यो भूकम्प पश्चात पछिको जुन परिस्थिति सिर्जना भएर सबैजना चाहिँ पालमुनि खास गरी चाहिँ धेरै परिवार एकै समूह भएर बसेको देखिन्छ। भूकम्प आफैले चाहिँ कुनै पनि ठुलो महामारी फैलाउने होइन। फैलाउनु चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यो जो मानिसहरू एकै ठाउँमा र एउटै स्रोत बढी प्रयोग गर्न थाल्छ तब चाहिँ खास गरी चाहिँ सरह रोगहरू देख्ने गरेको यो विश्वव्यापी उदाहरणहरूबाट पनि देख्न सकिन्छ। त्यसलाई नै हामीले सापट लिएर भन्नु पर्दाखेरि पनि सम्भावना अहिले पनि म देख्छु रहिरहेको किन भन्दाखेरि चाहिँ हाम्रा धेरै नेपाली दाजुभाइहरूका घरहरू भत्किएको अथवा चर्किएको अथवा भनौँ केही समय अगाडिसम्म पराकम्पन हुन आउने क्रम जारी रहेको हुनाले घरमा नफर्केको अवस्था र उनीहरू त्यहाँ बसेको हुनाले सम्भावना रहिरहेको थियो र अहिले पनि रहिरहेको छ। हामीहरूको चाहिँ यो खास सर्ने सम्भावना भनेको मेन पानीबाट हो, पानी र खानेकुरा र सँगसँगै हामीले बिर्सन नहुने भनेको चाहिँ यो जुन लामखुट्टेबाट टोक्ने जुन रोग हो त्यसको बारेमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। पानीजन्य रोगहरूबाट भन्नाले खास गरी चाहिँ टाइफाइड जुन हामीहरूले सबैलाई थाहा भएको कुरा हो, जन्डिसको कुरा आउँछ जुन हामीले हेपाटाइटिस भन्छौँ र सँगसँगै झाडा पखाला जुन चाहिँ हामीहरूले वर्षेनी नै देख्ने गर्छौँ। भनेपछि अहिले यो अवस्थामा जहाँ पानीको स्रोत एकै ठाउँबाट धेरै व्यक्तिले प्रयोग गर्दाखेरि कुनै रोगी व्यक्तिका चाहिँ मलमूत्रहरू त्यहाँ पर्दाखेरि त्यही प्रयोग अरूले गर्दाखेरि चाहिँ यो रोग फैलिने सम्भावना रहन्छ। जो जीवितै छ, जो हामी सँगै परिवारमा एक ठाउँमा समूहमा बस्छौँ हो उहाँहरूको चाहिँ उहाँहरूबाट एक अर्कामा भएको रोगहरू सर्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ अझ हावाबाट सर्ने भन्ने अर्को छ जुन चाहिँ लुगाखुकी तपाईँ हामीलाई के थाहा छ भन्दाखेरि स्वाइन फ्लू जसलाई हामीले H1N1 भन्छौँ होइन, त्यो भूकम्पभन्दा अघिल्लो दिनसम्म व्यापक रूपमा फैलाएको थियो र भूकम्पपछि पनि केही हदसम्म केही बिरामीहरू हामी देखेका थियौँ। यो मानिमा त्यस्ताबाट सर्ने सम्भावना बढिन्छ थियो
र अहिले सायद हुनसक्छ यो मौसमको कारणले अलिकति त्यो कम देखेको जस्तो छ, तर हावाबाट सर्ने अथवा खोक्दाखेरि सर्ने भनेको टिबी अथवा ठेउला अथवा यो दादुरा यस्ता रोगहरूको बारेमा अझ पनि अलिकति सम्भावना रहि नै रहन्छ। र यो ठेउला दादुरा भनेको अझ बच्चाहरूमा खास गरी सर्ने सम्भावना हुन्छ। त्यही सँगै बस्दाखेरि चाहिँ र केही ठेउलाका बिरामी जसलाई हामी चिकन पक्स भन्छौँ त्यो हामीले केही हदसम्म अस्पतालमा देखेका थियौँ। र अप्रत्यक्ष रूपमा मेरा जो कलिगहरू हुनुहुन्छ साथी भाइहरू जो पाल त्रिपालहरूमा गएर उपचार सेवा दिइरहनु भएको थियो उहाँहरूको पनि कुरा अनुसार ठेउलाको बिरामीहरू त्यहाँ पनि थियो भन्ने कुरा सुन्नमा आयो। त्यसै कारणले चाहिँ यो हावाबाट सर्ने रोगहरू पानीको सँगसँगै हावाबाट अब हावाबाट रोक्नको लागि चाहिँ धेरै त्यति चेतनाहरू जगाए जस्तो लाग्छ। पानीको चाहिँ व्यापक चेतना छ तर हावाबाट र यो जुन किटजन्य रोग भन्छ हामीले जुन चाहिँ लामखुट्टेबाट चर्छ त्यो बारेमा चेतना अलिकति नपुग्या हो कि जस्तो लाग्छ हामीलाई। सुरक्षा शाब्दिक अर्थमा सामान्यता ढुक्क हुने स्थितिको सृजना हो। त्यसरी नै समाज तथा सिङ्गो राष्ट्र सञ्चालनका लागि आवश्यक विविध अवयवहरूमध्ये पनि एक हो। सुरक्षाको प्रत्याभूति परिवारमा सानाले ठुलाबाट पाउने गर्दछन्, त्यस्तै ठुलाबाट समुदायले समाजमा स्थापित मूल्य मान्यता र कानुन पालना गर्न गराउन राष्ट्रिय स्तरमा गठन भएको प्रहरी निकायबाट पाउँदछन्। तर कहिलेकाहीँ एकाएक आइपर्ने आकस्मिक आपत्ति र विपत्तिले सुरक्षाको स्वरूपलाई खलबलाइदिन्छ अनि असुरक्षाको स्थिति स्वत भित्रिन्छ। यसपटक पनि गत वैशाख 12 गतेदेखि आइरहेको भूकम्प र पराकम्पनले त्यही गर्यो। यतिखेर पीडित र विस्थापित आफूलाई असुरक्षित महसुस गरिरहेका छन्, त्यसमध्ये पनि बालबालिका त झनै बढी नै सुरक्षित महसुस गर्दिनँ म आफूलाई। किन भन्दा यहाँ बत्ती पनि ठाउँ ठाउँमा छैन, राति राति जे पनि हुनसक्छ, पुलिस पनि त्यति साह्रो घुम्दिँदैन होइन। अब त्यो साह्रो अब म सुरक्षित महसुस हुँदैन, तर यहाँ सबैलाई चिनेको भएर होला होइन, जस्ट सुरक्षित नै कोही बेला हुन्छ कोही बेला हुँदैन, कोही बेला यहीँ झगडा परिरहन्छ अब के हुन्छ, कोही बेला आगो पालमा आगो अस्तिदेखिको अब आजसम्म चार जोडी आगो लागिसक्यो, चुरोटको कारण के हो के हो बच्चाहरूले होइन, त्यो साह्रो सुरक्षित लाग्दैन। भूकम्प आउनुभन्दा अगाडिको आफ्नो पूर्व दैनिकी जस्तोमा फर्काउन भने जति सम्भव नभए पनि धेरैभन्दा धेरै सुरक्षाको स्थिति सृजना गरिदिएर पीडा बिर्सने वातावरण तयार गरिदिन अत्यन्त आवश्यक भइसकेको छ विस्थापित यी बालबालिकाका लागि। नेपाल प्रहरीको काम शान्ति सुरक्षा गर्ने हो। हामीले भूकम्प आउनु अगाडि पनि काम गरेका थियौँ, भूकम्प आइसकेपछि त हामीलाई हाम्रो जिम्मेवारी झन् डबल भयो। आफ्नो धन सम्पत्ति सबै घरहरू छोडेर खुला आकाशमा खुला चौरमा आएर बस्नुभयो, खुला चौरको पनि सुरक्षा गर्नुपर्ने भयो र उहाँहरूले छोडेको आफ्नो सम्पत्ति घरको पनि सुरक्षा गर्नुपर्ने भयो। त्यसमा हाम्रो दोहोरो जिम्मेवारी छ नेपाल प्रहरीलाई। त्यसका अतिरिक्त हामीले गर्नुपर्ने अरू दैनिक काम कारवाही अपराध अनुसन्धान, अरू गस्ती पेट्रोलिङ, अरू पार्टहरू, अरू सामाजिक अपराधहरू कन्ट्रोल गर्नलाई हामीले आफ्नो कामहरू त छँदैछ। अब जहाँसम्म यो अस्थायी शिविर टेम्पोररी सेल्टर्सहरूको कुरा जहाँ चाहिँ अहिले धेरै मान्छे आएर बस्नुभएको छ, आजको मितिसम्म पनि 70,000 बढी काठमाडौँ उपत्यकामा त्यस महिला बालबालिका पुरुष फरक क्षमता भएका मान्छे सिनियर सिटिजन सबै त्यहाँ त्यहीँभित्र हुनुहुन्छ। त्यसकारण उहाँहरूको सुरक्षाको लागि हामीले प्रहरी राखेका छौँ। त्यहाँ हामीले भ्याउने ठाउँमा ठुल्ठुला क्याम्पहरूमा हाम्रो प्रहरी छ, युनिफर्ममा छ, सादा पोसाकमा छ। र हामीले अब सानातिना क्याम्पहरू घर वरपरिकै बारी चौरहरूमा चाहिँ हामीले आफ्नो पुलिसको पेट्रोलले लोकल पुलिसले पेट्रोल गरेर त्यसलाई भ्याउने काम गरेको छ। र कतिपय अवस्थामा हामीले त्यो क्याम्पमा भएका मान्छेहरूसँग सम्पर्क गर्छौँ, हामीले टेलिफोनबाट पनि सम्पर्क गर्छौँ र केही समस्या छ भने
विशेष गरी शान्ति सुरक्षासँग सम्बन्धित विषयको समस्या केही छ भने समस्या उहाँले भन्दा छ हामी तुरन्त पुलिसलाई परिचालन गरिहाल्छौँ। त्यसकारण सुरक्षाको संयन्त्र सबै संयन्त्रलाई प्रहरीसँग भएका सबै चिजहरूलाई हामीले नागरिकको सुरक्षाको लागि एकदमै धेरै हामीले आफ्नो क्यापेसिटीले भ्याउँजेलसम्म प्रयोग गरेका। दर्शकबिन पक्कै पनि अब हामीले बालबालिकाहरूलाई भूकम्पको त्रासयुक्त वातावरणबाट बाहिर निकालेर सकारात्मक र सामान्य अवस्थामा लग्नुपर्दछ। यसको लागि हामीले विभिन्न तवरबाट बालबालिकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर कार्यक्रममा प्रस्तुत गर्यौँ। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाङ्काल 5। हाम्रो पोस्टबक्स ठेगाना 23365 काठमाडौँ नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ विकल्प@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकबिन, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।